नमस्ते सबैजनालाई मसँग चाहिँ एक जना चाहिँ मेरो साथी हुनुहुन्छ उहाँले चाहिँ आज ड्राइभिङ टेस्ट पास गर्नुभएको छ उहाँले आफै भन्नुहुन्छ कि कसरी पास हुनुभयो र कतिवटा जति लेसन लिनुभयो कतिको फ्लेक्सिबल हुनुभयो भिक्टोरिया ड्राइभिङसँग चाहिँ सिक्दा अनि कतिको उहाँले चाहिँ हेल्प महसुस गर्नुभयो र कतिको एक्साइटेड हुनुहुन्छ म ईश्वरी रिजाल फेरि पनि भिक्टोरिया ड्राइभिङ स्कुलबाट मसँग चाहिँ मेरो साथी हुनुहुन्छ समीर पोखरेलजी ल धन्यवाद दाई पहिला त तपाईँलाई सुरुमा थ्याङ्क यू गाह्रै थियो सुरुमा अलिअलि नर्भसनेस भइरहेको थियो हजुर अनि गयो राम्रोसँग गयो नर्भस नभइकन गरेँ हजुर त्यही पनि नातिकन दिएँ मैले क्लास चाहिँ 8 वटा 7-8 वटा समथिङ लिएँ होला एकदम राम्रो थियो क्लासहरू इन्स्ट्रक्सनहरू दाइले राम्रो दिनुहुन्थ्यो हजुर त्यही हजुरले चाहिँ यो पहिलोचोटिमा निकाल्नु भयो होइन हजुर मैले फर्स्ट एटेम्प्ट फर्स्ट एटेम्पमै पास हुनुभयो हजुर अनि निर्धक्कसँग लाइसेन्स आयो लाइसेन्स आयो ल बधाई छ हजुरलाई धेरै ड्राइभ सेफ गर्नुहोला हजुरलाई शुभकामना धन्यवाद थ्याङ्क यू